नमस्ते पहिला को पहिलाको भिडियोमा मैले यो क्वेसन अपलोड गरेको थिएँ आज चाहिँ हामी यस क्वेसनको म्याथको सोलुसन गर्छौँ म्याथको क्वेसन चाहिँ हाम्रो ट्वेन्टी वानबाट सुरु भएको छ हामी चाहिँ यो म्याथको क्वेसन गर्छौँ क्वेसन गर्नुभन्दा पहिला यदि तपाईँहरूलाई मेरो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने कृपया मेरो च्यानल सब्सक्राइब गरिदिनु होला अब सुरुमा सेन्ट जेभियर कलेजको लागि के के चाहिन्छ त्यो तपाईँहरूले थाहा पाउनुपर्ने हुन्छ जस्तै तपाईँहरूले यहाँ इन्ट्रान्स दिनको लागि तपाईँको साइन्स कम्पलसरी म्याथ अप्सनल म्याथ र इङ्ग्लिसमा चाहिँ तपाईँको ए चाहिन्छ कम्तीमा र अरू सब्जेक्टहरूमा चाहिँ बी प्लस चाहिन्छ एसईमा त्यसैले तपाईँहरूले यदि साइन्समा तपाईँहरूले इन्ट्रान्स दिँदै हुनुहुन्छ भने प्लस टूको लागि प्लस टू साइन्सको लागि इन्ट्रान्स दिँदै हुनुहुन्छ भने तपाईँको एसईमा चाहिँ साइन्स कम्पलसरी म्याथ अप्सनल म्याथ र इङ्ग्लिसमा मिनिमम ए र अरू सब्जेक्टहरूमा प्लस चाहिन्छ र इन्ट्रान्समा सयवटा क्वेसन हुन्छ र सयवटा कोइसनको लागि तपाईँलाई सेभेन्टी फाइभ मिनट्स हुन्छ र साइन्स पढ्नेहरूलाई किहरूलाई चाहिँ साइन्स म्याथ इङ्ग्लिस र आइक्यूबाट कोइसन सोध्छ र म्यानेजमेन्टको लागि चाहिँ म्याथ इङ्लिस र आइक्यूबाट मात्र क्वेसन सोध्छ र तपाईँले इन्ट्रान्स एक्जाममा चाहिँ तपाईँले पेन्सिल युज गर्न पाउनुहुन्छ इरेजर युज गर्न पाउनुहुन्छ क्यालकुलेटर युज गर्न पाउनुहुन्छ पेन्सिलमा चाहिँ तपाईँले साधारण एचबी पेन्सिल होइन तपाईँले चाहिँ यो टु बी अथवा थ्री बीवाला पेन्सिल लानुपर्ने हुन्छ त्यो गर्दाखेरि तपाईँहरूले गोलो लगाउँदाखेरि चाहिँ त्यो मजाले कालो हुन्छ त्यसैले तपाईँहरूले पेन्सिल लाँदाखेरि ख्याल गर्नुहोला पेन्सिलमा चाहिँ एटलिस्ट टु बीवाला तपाईँहरूले पेन्सिल लानुपर्ने हुन्छ र तपाईँहरूले इरेजर र क्यालकुलेटर पनि लान पाउनुहुन्छ अब हामी क्वेसनको सोलुसन हेरौँ यो क्वेसन चाहिँ क्वेसन नम्बर ट्वेन्टी वानबाट सुरु भएको छ र यसमा हामीलाई के दिएको छ भने इफ थ्री कट एक्स माइनस टेन एक्स इज इक्वल टु टू देन एक्स इक्वल टु वाट भनेको छ चा। यसमा चारवटा अप्सन छ चा हाम्रो ए भनेको थर्टी डिग्री बी भनेको फोर्टी फाइभ डिग्री सी भनेको सिक्सटी डिग्री र डी भनेको नाइन्टी डिग्री छ र यस्तो खालको क्वेसन आयो भने हामीले यो यो कोइसनलाई सल्भ गर्नको लागि टाइम लाग्छ र मैले भनिहालेँ तपाईँहरूलाई सयवटा क्वेसन गर्नको लागि सेभेन्टी फाइभ मिनट्स हुन्छ र एउटा क्वेसन गर्नको लागि तपाईँलाई फोर्टी फाइभ सेकेन्ड मात्र हुन्छ है फोर्टी फाइभ सेकेन्डभित्र तपाईँले क्वेसन पढेर बुझेर गरिसक्नुपर्ने हुन्छ त्यसैले हामीले यसलाई सल्भ गर्न थाल्यो भने हाम्रो टाइम कन्ज्युम हुन्छ त्यसैले हामीले के गर्छौँ भने यो भ्यालुहरू भ्यालुहरू चाहिँ हामीले के यो यहाँ राख्छौँ है भ्यालु हामी प्लग इन गर्छौँ हामी यो एक्सको भ्यालु यो अप्सनमा दिएको भ्यालुलाई चाहिँ हामी क्वेसनमा इन गर्छौँ र त्यसले सेटिस्फाई गर्छ कि गर्दैन त्यो चेक गर्छौँ यदि सेटिस्फाई गर्छ भने त्यो भनेको हाम्रो एन्सर भयो यदि सेटिस्फाई गर्दैन भने हामीले अर्को अप्सनमा चुज गर्नुपर्ने हुन्छ जस्तै यसमा मैले यो एक्सिकल टु थर्टी डिग्री यसमा हाल्दाखेरि कति हुन्छ थ्री कट थर्टी डिग्री हुन्छ कट थर्टी डिग्री भनेको रो थ्री हो माइनस टेन थर्टी डिग्री हुन्छ टेन थर्टी डिग्री भनेको कति हो टेन थर्टी डिग्री भनेको वान बाई रुट थ्री है थ्री रुट थ्री माइनस वान बाई रुट थ्री भनेको टु हुँदैन त्यसैले यो A बी मा, बी मा ए भनेको चाहिँ हाम्रो एन्सर होइन र बीमा बिएमा हेरौँ है अब यसमा थ्री कट फोर्टी फाइभ डिग्री हुन्छ कट फोर्टी फाइभ डिग्री भनेको वान हो त्यसैले यो थ्री भइदिन्छ र यसमा टेन फोर्टी फाइभ डिग्री भनेको नि वान हो त्यसैले के हुन्छ यो यसमा वान हुन्छ त्यसैले थ्री माइनस वान भनेको टू हुन्छ त्यसैले हाम्रो एन्सर भनेको यो बी चाहिँ हाम्रो एन्सर भयो र तपाईँहरूले क्यालकुलेटर पनि युज गर्न पाउनुहुन्छ त्यसैले तपाईँहरूलाई म क्यालकुलेटरबाट यो एकै स्टेपमा कसरी निकाल्ने त्यो पनि देखाउँछु यहाँ मैले क्यालकुलेटर झिकेको छु यो क्यालकुलेटरमा तपाईँले यो टाइप गर्नुपर्ने हुन्छ यो क्वेसनको यो तर क्यालकुलेटरमा तपाईँहरूलाई कट हुँदैन त्यसैले कटलाई चाहिँ टेनमा लानुपर्ने हुन्छ कटलाई टेनमा लाँदाखेरि थ्री कट एक्स चाहिँ थ्री बाई टेन एक्स हुन्छ थ्री बाई टेन एक्स हुन्छ यसरी टाइप गर्नु होला माइनस माइनस यहाँ माइनस छ माइनस टेन टेन भनेको यहाँ छ हेर्नुहोस् है यफ भएछ टेन एक्स थिच्नको लागि चाहिँ अल्फा यो ब्राकेट थिच्नु होला त्यो गर्दा टेन एक्स आउँछ इक्वल टु छिच्नको लागि अल्फा यो, यो थीख क्याल थिच्नु होला इक्वल टु आउँछ र टु भयो है हामीले यो दिएको थ्री कट एक्स माइनस टेन एक्स इज इक्वल टु टू चाहिँ हामीले टाइप गरिसकेका छौँ र अब एन्सर निकाल्नको लागि तपाईँहरूले सिफ क्याल थिच्नु होला है सिफ क्याल थिच्नु होला र यसमा एक्सको भ्यालु माग्छ है एक्सको भ्यालु चाहिँ तपाईँले यसमा हामीले दिनुपर्ने हुन्छ एक्सको भ्यालुको लागि अहिले सजिलोको लागि चाहिँ हामीले अप्सन एमा जे छ त्यही दियो मैले थर्टी डिग्री हालेँ एक्सको भ्यालु र यो थर्टी डिग्री हाल्दाखेरि यहाँ यसले के दियो एन्सर दियो है यो भनेको एक्स इक्वल टू फोर्टी फाइभ डिग्री भनेको यसको सोलुसन हो है यहाँ क्यालकुलेटरले दिएको यक्स इक्वल टु फोर्टी फाइभ भनेको चाहिँ हाम्रो सोलुसन हो त्यसैले यसमा एन्सर भनेको कति हुने रहेछ फोर्टी फाइभ डिग्री है र यसमा तपाईँले इन्ट्रान्स दिने बेला चाहिँ क्यालकुलेटर चलाउन जानुपर्ने हुन्छ है सेन्ट जेभियरको इन्ट्रान्समा चाहिँ मेन ट्रिक भनेकै के हो क्यालकुलेटर चलाउने है मेन ट्रिक भनेकै क्यालकुलेटर चलाउने हो र यसरी तपाईँले एकै स्टेपमा एकैछिनमा तपाईँले क्यालकुलेटरबाट यसरी सोल्युसन निकाल्न सक्नुहुन्छ त्यसैले हाम्रो एन्सर भनेको फोर्टी फाइभ डिग्री है अघि जस्तो हामीले प्लग इन गरेर हाल्दा पनि हुन्छ डाइरेक्ट यसरी क्यालकुलेटरबाट गर्दा पनि हुन्छ र क्यालकुलेटरबाट गर्दाखेरि हाम्रो एन्सर चाहिँ छिटो आउँछ र हाम्रो एन्सर भनेको कति रहेछ बी रहेछ त्यसैले तपाईँले यसरी बीमा गोलो लाउनु होला है पेन्सिलले अब अर्को क्वेसन जाउँ अर्को क्वेसन भनेको विच अफ द फलोइङ इज करेक्ट भनेर सोधेको छ यसमा चारवटा अप्सनमा चाहिँ ए लक टेन माइनस लक फाइभ इक्वल टु लक टू भनेको छ बी लक टेन माइनस लक फाइभ इक्वल टु फाइभ भनेको छ सीमा लक टेन माइनस लक फाइभ इक्वल टु फिफ्टिन भनेको छ र डीमा चाहिँ हामीलाई लक टेन माइनस फाइभ इक्वल टु फिफ्टी भनेको छ है यसमा ले फेन्ट साइडमा हेर्दाखेरि सबैमा लक टेन माइनस लक फाइभ छ यसमा पनि लक टेन माइनस लक फाइभ छ यसमा लक टेन माइनस लक फाइभ छ यसमा नि लक टेन माइनस लक फाइभ छ र तपाईँहरूले यो लक ची या सिईमा भएको छैन त्यसैले यसमा यो फर्मुला सम्झिनुपर्ने हुन्छ यसमा मैले पाँचवटा फर्मुला लेखेको छु तपाईँले सम्झिनु होला जस्तै यसमा लग ए वान भनेको जिरो हुन्छ जस्तै एलाई चाहिँ हामीले बेस भन्छ है यदि हामीलाई लग वान भनेको कति हो भनेर सोधेछ भने त्यो भनेको जिरो हुन्छ कसै कसैले चाहिँ यसमा लक टेन वान दिए हुन्छ एक ठाउँमा टेन लेखा हुन्छ है कसै कसैले चाहिँ ए को ठाउँमा टेन लेखेको हुन्छ त्यो टेन लेखे पनि त्यो भनेको वान हुन्छ है कसै कसैले यसमा इ लेखा हुन्छ कसै कसैले टेन लेखा हुन्छ यस्तो लेखेछ भने ए भनेको चाहिँ बेस हो यदि यसमा टेन छ भने टेन चाहिँ हामी बेस भन्छौँ र यो भनेको सम्झिनुपर्ने हुन्छ र यसमा चाहिँ हाम्रो लक एक्स माइनस लग वाइको जस्तो फर्मुला छ यो हेर्नुहोस् है यो लग एक्स माइनस लग वाई हो भने यसमा यो फोर नम्बरको फर्मुला युज गर्नुपर्ने हुन्छ है किनकि यो लेफ्ट ह्यान्ड साइडमा चाहिँ यो लग एक्स माइनस लग वाइको फर्ममा छ त्यसैले हामी लग टेन माइनस लग फाइभ भनेको चाहिँ लग टेन बाई फाइभ हुन्छ लग टेन बाई फाइभ भनेको चाहिँ के हो टू हो त्यसैले हाम्रो एन्सर भनेको लग टू हो है ल ल हाम्रो यो लग टू चाहिँ हाम्रो अप्सन एमा छ त्यसैले हाम्रो एन्सर भनेको चाहिँ ए हुन्छ है अब हामी अर्को क्वेसनमा जाउँ द एङ्गल्स अफ इलिभेसन यहाँ हेर्नुहोस् द एङ्गल्स अफ इलिभेसन अफ द टप अफ अ टावर यसमा फर्म लेख्न पनि फर्म भएको छ है टु पोइन्ट्स वान ट्वेन्टी वान मिटर एन्ड हन्ड्रेड फोर्टी फोर मिटर अवे फ्रम इट अन द सेम साइड अफ स्टेट लाइन टु बी कम्प्लिमेन्टरी फाइन द हाइट अफ टावर भनेको छ र यो यसले के भन्न खोजेको भने यहाँ यस्तो खालको भन्न खोजेको यो यसमा दुईवटा पोइन्ट छ है यो यो एउटा पोइन्ट हो है र यदि यो हाम्रो यो एउटा यसबाट चाहिँ यसबाट चाहिँ हन्ड्रेड ट्वेन्टी वान मिटर छ र यसबाट चाहिँ यो पोइन्टबाट चाहिँ यो पोइन्टबाट चाहिँ अर्को हन्ड्रेड फोर्टी फोर मिटर छ र यो एङ्गल अफ इलिभिएसनहरू चाहिँ कम्प्लिमेन्टरी छ भन्नुको मतलब यो एङ्गल यो यो एङ्गल र यो एङ्गल चाहिँ के छ नाइन्टी डिग्री छ भन्न खोजेको हो यदि यो अल्फा हो भने यो नाइन्टी माइनस अल्फा हुनुपर्छ अथवा यो यदि अल्फा हो भने यो भनेको चाहिँ नाइन्टी माइनस अल्फा हुनुपर्छ है जे होस् यो कम्प्लिमेन्ट्री भनेको त्यो हो तर हामीलाई चाहिँ हाइट सोधेको छ र यसमा एकदम सजिलो छ यदि मैले यो सानो राइट एङ्गल ट्राइङ्गलमा हेऱ्यो भने तपाईँले टेन अल्फा भनेको याच बाई हन्ड्रेड ट्वेन्टी वान हुन्छ त्यसैले याच भनेको चाहिँ हन्ड्रेड ट्वेन्टी वान टेन अल्फा लेख्न सक्छौँ र मैले ठुलो राइट एङ्गल ट्राइङ्गलमा हेऱ्यो भने टेन नाइन्टी माइनस अल्फा भनेको याच बाई हन्ड्रेड फोर्टी फोर हुन्छ र टेन नाइन्टी माइनस अल्फा भनेको कट अल्फा हो त्यसैले याच भनेको चाहिँ हन्ड्रेड फोर्टी फोर कट अल्फा हुन्छ र यो दुईवटा मल्टिप्लाई गर्नुभयो भने के हुन्छ टेन अल्फा र कट अल्फा भनेको वान हुन्छ त्यसैले याच इन्टु हन्ड्रेड ट्वेन्टी वान इन्टु हन्ड्रेड फोर्टी फोर हुन्छ र यचको भ्यालु चाहिँ रुट अन्डर हन्ड्रेड ट्वेन्टी वान इन्टु हन्ड्रेड फोर है र यो भनेको चाहिँ हाम्रो हन्ड्रेड थर्टी टू हुन्छ है यो भनेको इलेभेन हो यो भनेको टुवेल्भ हो इलेभेन टु टुवेल्भ भनेको चाहिँ हन्ड्रेड थर्टी टू हुन्छ र तपाईँले यस्तो खालको क्वेसन आयो भने तपाईँले डाइरेक्टली के सम्झिँदा पनि हुन्छ भने यस्तो खालको क्वेसन दुईवटा एङ्गलहरू दुईवटा पोइन्टहरूको एङ्गल चाहिँ कम्प्लिमेन्टरी छ भने है यो कम्प्लि कम्प्लिमेन्टरी छ भने एच भनेको चाहिँ रुट एबी हुन्छ है यो फर्मुला सम्झिँदा पनि हुन्छ र हाम्रो एन्सर भनेको सी छ है यसमा यो ए भनेको यो अथवा बी भनेको यो राखेर हेर्दाखेरि तपाईँले यो फर्मुला सम्झेर ए भनेको हन्ड्रेड ट्वेन्टी वान मिटर राख्नुहोस् बी भनेको हन्ड्रेड फोर्टी फोर मिटर राख्नुहोस् डाइरेक्टली यसरी पनि गर्न सक्नुहुन्छ र र यसको एन्सर भनेको सी हो त्यसैले सीमा गोलो लाउनु पऱ्यो अब हामी अर्को क्वेसनमा जान्छौँ यसमा द एन्सर इफ यु सिम्प्लिफाई वान माइनस टू बाई एम वान माइनस वान बाई एम माइनस टू वान प्लस टू एम माइनस थ्री भनेको छ यसलाई सिम्प्लिफाई गर्ने हो है अब यसलाई चाहिँ वान माइनस टू बाई एम भनेको एम माइनस टू बाई एम हुन्छ र अब यो वान माइनस वान बाई एम माइनस टू भनेको कति हुन्छ यता यो क्रस मल्टिप्लाई गर्दाखेरि माथि एम माइनस टू माइनस वान हुन्छ एम माइनस टू माइनस वान भनेको चाहिँ एम माइनस थ्री बाई एम माइनस टू हुन्छ र अब यसलाई यो क्रस मल्टिप्लाई गर्दाखेरि माथि चाहिँ एम माइनस थ्री प्लस टू हुन्छ एम माइनस थ्री प्लस टू भनेको चाहिँ एम माइनस वान बाई एम माइनस थ्री हुन्छ है अब यो एम माइनस टू र एम माइनस टू काटियो यसरी न्युमिरेटर र डिनोमिनेटर काटियो एम माइनस थ्रीको न्युमिनेटर र एम माइनस थ्रीको डिनोमिनेटर यसरी काट्न पाइन्छ र हाम्रो चाहिँ कति आउँछ एम माइनस वान बाई एम आउँछ त्यसैले हाम्रो एन्सर भनेको चाहिँ बी रहेछ चा, र अर्को क्वेसन हेरौँ द पपुलेसन अफ अ भिलेज इज टुवेल्भ थाउजन्ड इफ द पपुलेसन इज इन्क्रिज बाई थाउजन्ड ड्यू टु बर्थ एन्ड टू थाउजन्ड ड्यू टु इमिग्रेसन वाट विल बी द पपुलेसन अफ द भिलेज भनेको छ पहिला बाह्र हजार थियो बाह्र हजारमा चाहिँ हजार चाहिँ बर्थले इन्क्रिज भयो र टू थाउजन्ड चाहिँ इमिग्रेसनलाई इन्क्रिज भयो त्यसैले टोटल भनेको बाह्र हजार प्लस हजार प्लस दुई हजार हो त्यो गर्दाखेरि टुवेल्भ थाउजन्ड प्लस थाउजन्ड भनेको थर्टिन थाउजन्ड हुन्छ थर्टिन थाउजन्ड प्लस टुवेल्भ थाउजन्ड टू थाउजन्ड भनेको चाहिँ फिफ्टिन थाउजन्ड हुन्छ त्यसैले हाम्रो एन्सर भनेको चाहिँ फिफ्टिन थाउजन्ड चाहिँ हाम्रो एन्सर है डाइरेक्टली भन्न सक्छौँ यसमा केही कोर्नु परेन हाम्रो एन्सर चाहिँ डाइरेक्टली फिफ्टिन थाउजन्ड हो त्यसैले एन्सर ए हो अब अर्को क्वेसनमा जाउँ अ गर्ल गर्ल्ल सेभ्स रुपिस थर्टी टू ड्युरिङ वान मन्थ रुपिस थर्टी सिक्स इन द नेक्स्ट मन्थ रुपिज फोर्टी इन थर्ड मन्थ इफ सी कन्टिन्युस आर सेभिङ इन दिस युकेन्स इन हाउ मेनी मन्थ विल सी सेभ रुपिस दुई हजार भने चाहिँ रुपिस उसले चाहिँ फर्स्ट मन्थमा थर्टी टू सेभ गर्छ सेकेन्ड मन्थमा थर्टी सिक्स र थर्ड मन्थमा चाहिँ फोर्टी यसरी नै सेभ गर्दै जाने हो भने यो टु थाउजन्ड चाहिँ उसको कहिले पुग्छ भनेर सोधेको छ है फर्स्ट मन्थमा थर्टी टू सेकेन्ड मन्थमा थर्टी सिक्स थर्ड मन्थमा फोर्टी यसरी नै सेभ गर्दै जाने भने यो टू थाउजन्ड चाहिँ उसको सेभिङ कहिले पुग्छ भनेर सोधेको छ र यो भनेको चाहिँ हामीलाई के थाहा छ यो भनेको एरिथमेट्रिक सिक्वेन्स एरिथमेट्रिक सिरिज हो यो फर्स्ट टर्म भनेको थर्टी टू छ यसमा कमन डिफरेन्स भनेको थर्टी टू माइनस थर्टी थर्टी सिक्स माइनस थर्टी टू त्यो भनेको फोर छ है फोर्टी माइनस थर्टी सिक्स गर्दा पनि फोर आउँछ थर्टी सिक्स माइनस थर्टी टू गर्दा पनि फोर आउँछ त्यसैले कमन डिफरेंस भनेको 4 छ त्यसैले यो भनेको एरिथमेटिक सीरीज हो र यसमा सम भनेको है यो सम भनेको 2000 छ त्यसैले हामीलाई के थाहा छ एरिथमेटिक सीरीज अथवा सिक्वेन्समा हामीलाई एसएन भनेको यन 2 टू टु, टु ए प्लस यन माइनस वान डी भन्ने थाहा छ र यसमा भ्यालु हाल्नुहोस् सबैको त्यो गर्दा खेरि 2000 हुन्छ को यन भनेको निकाल्नु पर्ने छ ए भनेको थर्टी टू भयो टी भनेको फोर छ है हामीले यानको भ्यालु निकाल्नु पर्ने छ र तपाईँले यदि यो सल्भ गर्न थाल्नुभयो भने यो क्वाड्रेटिक इक्वेसन आउँछ सल्भ गर्न थाल्नुभयो भने तपाईँले था भ्याउनुहुन्न है टाइम भ्याउनुहुन्न त्यसैले तपाईँले यसलाई क्यालकुलेटरबाट सल्भ गर्नुहोस् है अथवा भ्यालु प्लग इन गर्नुहोस् अप्सनमा दिएको भ्यालु चाहिँ यसमा हालेर चेक गर्नुहोस् अथवा क्यालकुलेटरबाट चेक गर्नुहोस् क्यालकुलेटर म क्यालकुलेटर झिक्छु है अब यसलाई अघि अघि मैले क्यालकुलेटरबाट गरेको थिएँ त्यसैले यस्तो आएको छ यसलाई अब तपाईँले मोड वानमा जानु होला र अब तपाईँले यो टाइप गर्नु होला है टू थाउजन्ड छ टु थाउजन्डलाई यसरी टू थाउजन्ड टाइप गरेँ इक्वल टूलाई अल्फा क्याल र यन बाई टू क्यालकुलेटरमा यान भन्ने हुन्न त्यसैले तपाईँले यहाँ एक्स लेख्नु होला एक्स बाई टू लेख्नुहोस् यनको ठाउँमा एक्स लेख्नुहोस् अरूलाई जस्तो त्यस्तै राख्नुहोस् अब यसमा टु इन्टु थर्टी टू छ प्लस यक्स भनेको अल्फा यो ब्राकेट हिँच्नुहोस् एक्स माइनस वान हुन्छ इन्टु फोर छ है इन्टु फोर छ है सरी फोर अब यहाँ थिच्नुहोस् है अब यसलाई सल्भ गर्नको लागि तपाईँले सिफ क्याल थिच्नु होला यसले भ्यालु माग्छ यसमा तपाईँले यो ट्वेन्टी फाइभ हाल्दा पनि हुन्छ फोर्टी फाइभ हाल्दा पनि हुन्छ जे हाल्दा पनि हुन्छ है यहाँ ट्वेन्टी फाइभ चाहिँ हाम्रो एन्सर भयो है यो एक्सको भ्यालु भनेको ट्वेन्टी फाइभ एक्स भनेको यसमा यान हो त्यसैले हाम्रो एन्सर भनेको ट्वेन्टी फाइभ हो है र मैले अघि नै भनिसकेको छु सेन्ट जेभियरको इन्ट्रान्समा मेन ट्रिक भनेकै क्यालकुलेटर चलाउन जान्नु हो त्यसैले तपाईँले क्यालकुलेटर चलाउन जान्नु होला है यसमा चाहिँ डाइरेक्ट यसरी तपाईँले एक्स यहाँनिर ट्वेन्टी फाइभ यसरी आयो हो त्यसैले हाम्रो एन्सर भनेको कति रहेछ ट्वेन्टी फाइभ रहेछ यसरी एमा गोलो लाउनुहोस् अब हामी अर्को क्वेसनमा हेरौँ इफ भेक्टर ए एन्ड भेक्टर बी आर युनिट भेक्टर सच द्याट माइनस टू भेक्टर ए प्लस फोर भेक्टर बी एन्ड टेन भेक्टर ए प्लस एट भेक्टर बी आर परपेन्डिकुलर टु इच अदर फाइन द एङ्गल बिट्विन ए एन्ड बी भनेको छ युनिट भेक्टर भनेको यस्तो खालको भेक्टर हो जसको चाहिँ म्याग्निच्युड वान हुन्छ र परपेन्डिकुलर हुनको लागि दुईवटा भेक्टरको स्क्यालर प्रडक्ट चाहिँ जिरो हुनुपर्छ चा। त्यसैले यो दुईवटा यो भेक्टर र यो भेक्टर पर्पेन्डिकुलर हुनको लागि यसको स्केलर प्रोडक्ट के हुनुपर्छ जिरो हुनुपर्छ है अब यो दुईवटा मल्टिप्लाई गर्नुहोस् तपाईँले माइनस टू भेक्टर ए इन्टु टेन ए भनेको माइनस ट्वेन्टी ए स्क्वायर हुन्छ है के हुन्छ अरे माइनस ट्वेन्टी ए स्क्वायर हुन्छ र ए स्क्वायर है यसमा हामीलाई यो युनिट भेक्टर भएको हुनाले ए भनेको वान हुन्छ बी भनेको कति हुन्छ वान हुन्छ है र भेक्टरमा तपाईँको के हुन्छ भने भेक्टर ए स्क्वायर भनेको चाहिँ के हुन्छ त्यो भनेको चाहिँ म्याग्निच्युड अफ ए स्क्वायर हुन्छ त्यसैले यो ए स्क्वायर भनेको कति हुने रहेछ वान हुन्छ त्यसैले भेक्टर बीको स्क्वायर पनि कति हुन्छ बी स्क्वायर हुन्छ र हाम्रो यसको युनिट भेक्टर भएको हुनाले यो पनि वान हुन्छ है त्यसैले मैले मैले माइनस टु भेक्टर ए इन्टु भेक्टर टेन ए भनेको माइनस ट्वेन्टी भेक्टर ए स्क्वायर हुन्छ त्यो भनेको चाहिँ माइनस ट्वेन्टी हुन्छ र यो माइनस टु भेक्टर ए इन्टु एट भेक्टर बी भनेको माइनस सिक्सटिन भेक्टर ए भेक्टर बी हुन्छ डट भेक्टर बी हुन्छ यसरी नै यो फोर भेक्टर बी इन्टु डट प्रडक्ट टेन ए भनेको चाहिँ यो चाहिँ फोर्टी भेक्टर बी इन्टु ए हुन्छ बी इन्टु ए र ए इन्टु बी भनेको उयो हुन्छ भेक्टरमा र यसरी नै फोर इन्टु एट भनेको थर्टी टु भेक्टर बी स्क्वायर हुन्छ र मैले यसमा ए स्क्वायर र बी स्क्वायरलाई लेखेको छैन किनकि यो युनिट भेक्टर भएको हुनाले वान वान हुन्छ यसलाई मैले टाइम कन् टाइम बचाउनुको लागि मैले लेखिनँ अब यहाँ हेर्नुहोस् माइनस ट्वेन्टी प्लस थर्टी भनेको टुवेल्भ हुन्छ यो टुवेल्भ तपाईँले यो इक्वल टु उता जाँदाखेरि माइनस टुवेल्भ हुन्छ र यो माइनस सिक्सटिन भेक्टर ए प्लस फोर्टी भनेको चाहिँ कति हुन्छ यो भनेको ट्वेन्टी फोर भेक्टर ए डट भेक्टर बी हुन्छ है र ए डट बी भनेको के हो भेक्टर ए डट भेक्टर बी भनेको चाहिँ के हो एबी कस्टिटा हो है र यसमा ए र बी वान वान भएको हुनाले भेक्टर ए भेक्टर बी भनेको कस टिटा मात्र हुन्छ है त्यसैले यसमा ट्वेन्टी फोर भेक्टर ए भेक्टर बी भनेको ट्वेन्टी फोर कस्टिटा हुन्छ र यो माइनस ट्वेन्टी प्लस थर्टी टू भनेको टुवेल्भ हो यो टुवेल्भ इक्वल टू त जाँदाखेरि माइनस टुवेल्भ भयो है अब यो ट्वेन्टी फोर कस्टिटा इक्वल टु माइनस टुवेल्भ हो भने कस्टिटा भनेको कति हुन्छ माइनस टुवेल्भ बाई ट्वेन्टी फोर हुन्छ माइनस टुवेल्भ बाई ट्वेन्टी फोर भनेको माइनस वान बाई टू हो र माइनस वान बाई टू भनेको कस हन्ड्रेड ट्वेन्टी डिग्री हो है मैले यसमा एकदम छोटो तरिकाले लेखिरहेको छु किनकि यसमा टाइम सेभ गर्नको लागि मैले धेरैवटा स्टेप जम्प गरिरहेको छु है तपाईँहरूलाई स्टेप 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 यो गर्ने टाइम पनि हुन्न यो सबै कुरो तपाईँले दिमागमा गर्नुपर्ने हुन्छ र मैले भनिहालेको छु ट्वेन्टी फोर कस भनेको माइनस टुवेल्भ हुन्छ भने तपाईँले दिमागमा के गर्नु पऱ्यो भने कस टिटा भनेको माइनस टुवेल्भ बाई ट्वेन्टी फोर हुन्छ माइनस टुवेल्भ बाई ट्वेन्टी फोर भनेको माइनस वान बाई टू हो र माइनस वान बाई टू भनेको चाहिँ कस हन्ड्रेड ट्वेन्टी डिग्रीको भ्यालु हो त्यसैले यसमा ठिटा भनेको चाहिँ हन्ड्रेड ट्वेन्टी डिग्री हुन्छ यसरी तपाईँले पत्ता लगाउन सक्नुहुन्छ र यसलाई तपाईँले यस्तो खालको क्वेसन तपाईँले यसमा नोट टिपेर राख्नु होला फर्मुला जस्तो एउटा टिपेर राख्नु होला यसलाई छोटो तरिकाले पनि गर्न सकिन्छ यस्तो खालको क्वेसन सोधेछ भने यो माइनस टू ए र फोर बीलाई चाहिँ मैले यसमा यसरी म्याट्रिक्स फर्ममा लेखेँ टेन ए र एट बीलाई पनि मैले म्याट्रिक्स फर्ममा टेन एट र माइनस टू फोर यसरी लेखेको छु है अब तपाईँले यसलाई के गर्नुहोस् भने यो माइनस टू इन्टु टेन मल्टिप्लाई गर्नुहोस् त्यो भनेको माइनस ट्वेन्टी हुन्छ र फोर इन्टु एट मल्टिप्लाई गर्नुहोस् त्यो भनेको थर्टी टू हुन्छ तर माइनस ट्वेन्टी प्लस थर्टी टू भनेको टुवेल्भ हुन्छ र अर्को के हुन्छ भने यो माइनस टू र एट यसरी मल्टिप्लाई गर्नुहोस् र यहाँ हेर्नुहोस् है माइनस टू र टेन मल्टिप्लाई गरेर माइनस ट्वेन्टी हुन्छ फोर र एट मल्टिप्लाई गर्दा थर्टी टू हुन्छ त्यो माथि लेख्नुहोस् र क्रस मल्टिप्लाई गरेको चाहिँ मुनि लेख्नुहोस् माइनस टू इन्टु एट भनेको माइनस सिक्सटिन हुन्छ फोर इन्टु टेन भनेको फोर्टी हुन्छ है र यसमा अगाडि माइनस राख्नुपर्ने हुन्छ यो माइनस टुवेल्भ प्लस थर्टी टू भनेको यो भनेको टुवेल्भ हो माइनस सिक्सटिन र प्लस फोर्टी भनेको ट्वेन्टी फोर त्यसरी यो भनेको माइनस वान बाई टू आउँछ यो भनेको चाहिँ कस्टिटाको भ्यालु है र कस्टिटा भनेको माइनस वान बाई टू छ भने टिटा भनेको हन्ड्रेड ट्वेन्टी डिग्री आउँछ यसरी पनि तपाईँले गर्न सक्नुहुन्छ र हाम्रो एन्सर चाहिँ यसको सी रहेछ सीमा यसरी गोलो लाउनु होला अब डीमा हेरौँ ट्वेन्टी एटमा हेरौँ द किङ क्विन एन्ड ज्याक आर रिमुभ फ्रम अ डेक अफ फिफ्टी टू प्लेइङ कार्ड्स एन्ड देन विल सफर वान कार्ड इज सिलेक्टेड फ्रम द रिमेनिङ कार्ड फाइन द रिमेनिङ अफ गेटिङ नम्बर टेन र एस भनेको छ हाम्रो यो कार्ड्सहरू टोटल कार्ड्सहरू चाहिँ फिफ्टी टुवटा हुन्छ र हरेक है जस्तै यसमा कार्डमा चाहिँ वान टू थ्री वान हुँदैन यसमा ए भन्ने हुन्छ ए भनेको एस हो अनि टु थ्री फोर फाइभ सिक्स सेभेन एट नाइन टेन हुन्छ त्यसपछि ज्याक भन्छ त्यसपछि क्विन र किङ आउँछ है र हरेक चाहिँ चारवटा हुन्छ किन एउटा चाहिँ के भन्छ एउटा इट्टा हुन्छ एउटा पान हुन्छ एउटा गुलाम के भन्छ एउटालाई स्पेड भन्छ अर्कोलाई के के भन्छ है जस हरेक चिज चारवटा हुन्छ जस्तै किङ कतिवटा हुन्छ किङ भनेको चारवटा हुन्छ है एउटा इट्टाको हुन्छ एउटा के को हुन्छ पानको हुन्छ र अर्को के को हुन्छ अर्को अर्को हुकुमको हुन्छ अर्को चिडीको हुन्छ है त्यसरी चारवटा किङ हुन्छ चारवटा क्विन हुन्छ चारवटा ज्याक हुन्छ यसरी नै चारवटा दस हुन्छ चारवटा एस हुन्छ यसरी सम्झिनु होला सबै चारवटा हुन्छ र यसरी चारवटा गरेको हुनाले टोटलमा फिफ्टी टुवटा हुन्छ एदेखि हाम्रो केसम्म चाहिँ थर्टिनवटा हुन्छ र यो सबै चार चारवटा भएको हुनाले फिफ्टी टुवटा हुन्छ र यसमा मैले यो किङ क्विन र ज्याक झिद्दियो भने कतिवटा झि हुन्छ त किङ चारवटा हुन्छ क्विन चारवटा हुन्छ ज्याक चारवटा हुन्छ यो टोटल बाह्रवटा हुन्छ यसरी फिफ्टी टुवटाबाट बाह्रवटा यी यी झिकेपछि कतिवटा बाँकी रह्यो चालिसवटा कार्ड बाँकी रह्यो है अब हामीसँग चालिसवटा कार्ड बाँकी रह्यो र अब हामीलाई यसमा प्रोबेलिटी अफ गेटिङ नम्बर टेन अर एस भनेको छ प्रोबेलिटी अफ गेटिङ टेन भनेको कति हो टेन कतिवटा हुन्छ यसमा चारवटा हुन्छ र अब हाम्रो कार्ड कतिवटा बाँकी छ चालिसवटा बाँकी छ त्यसैले प्रोबालिटी अफ गेटिंग टेन भनेको चाहिँ फोर बाई फोर्टी हुन्छ यसरी नै एस भनेको एस पनि चारवटा हुन्छ र हाम्रो कार्ड चाहिँ फोर्टीवटा बाँकी छ त्यसैले प्रोबालिटी अफ गेटिङ एस भनेको चाहिँ पनि फोर बाई फोर्टी हुन्छ र यसमा चाहिँ गेटिङ नम्बर टेन अर एस भनेको हुनाले यो अरले के गर्छ अर भनेको युनियन हो है युनियन भनेको प्लस हुन्छ है जस्तै यसमा यो पी टेन अर ए भनेको यो दुईवटा जोड्ने हो जस्ट जोड्ने हो है यो दुईवटा जोडिदियो भने अरले अर भनेको छ नि यो जोडिदिने हो यसमा एन भनेको छ नि यो दुईवटा मल्टिप्लाइ गरिदिने हो त्यसैले यसमा अर भनेको उनीहरूले यो र यो जोड्नुहोस् भनेको फोर बाई फोर्टी फोर बाई फोर्टी भनेको एट बाई फोर्टी हुन्छ एट बाई फोर्टी भनेको कति हो यो भनेको वान यो भनेको फाइभ यो भनेको वान बाई फाइभ है यसको एन्सर त्यसैले वान बाई फाइभ चाहिँ हाम्रो अप्सन डीमा छ त्यसैले हाम्रो एन्सर भनेको चाहिँ वान बाई फाइभ हो र यो चाहिँ हामीले डीमा गोलो लाउनु पर्ने हुन्छ यो एकदम फास्ट गर्नु होला त तपाईँहरूले दिमागमा गर्नुपर्छ यो माइन्डमा गर्ने हो र अर्को क्वेसन छ यसमा द दल, लेन्थ अफ टेन्जेन्ट इज फिफ्टिन सिएम ड्रन फ्रम अ पोइन्ट वुज डिस्टेन्स फ्रम द सेन्टर अफ अ सर्कल इज सेभेन्टी सेभेन द रेडियस अफ सर्कल इज भनेको छ यसमा यो यो सर्कल हो यो सर्कलले के भनेको छ यो एउटा पोइन्ट हो नि यो पोइन्टबाट टेन्जेन्ट भनेको यो पिक्यू हो त्यो पिक्यूको लेन्थ चाहिँ फिफ्टिन सेन्टिमिटर हो भनेको छ यसरी नै सेन्टरबाट त्यो यो टेन्जेन्ट यो यो, यो पोइन्टसम्मको चाहिँ हामीलाई सेभेन्टिन सेन्टिमिटर दिएको छ र हामीलाई रेडियस सोधेको छ है म फेरि पनि भन्छु यो यो, यो सर्कल हो यसमा यो पिक्यू भनेको टेन्जेन्ट हो र यो ओक्यू भनेको चाहिँ यो क्युबाट सेन्टरसम्मको डिस्टेन्स हो र यसमा पिक्यू पिक भनेर त देखाएन हामीलाई चाहिँ पोइन्टबाट एउटा कुनै पनि पोइन्टबाट टेन्जेन्टको लेन्थ भनेको छ यो कुनै पनि पोइन्ट भनेको यो भयो यो पोइन्टबाट टेन्जेन्टको लेन्थ भनेको टेन्जेन्ट भनेको यो भएको हुना फिफ्टिन भयो र यो टे यो पोइन्टबाट सेन्टरसम्मको पोइन्ट डिस्टेन्स भनेको सेभेन्टिन दिएको छ र यो यसमा पाइथागोरस थ्योरम लाउने हो भने र रेडियस चाहिँ जहिले पनि परपेन्डिकुलर हुन्छ सर्कलमा सर्कलमा रेडियस र ट्रेन्जेन्ड चाहिँ परपेन्डिकुलर हुन्छ त्यसैले यो राइट एङ्गल ट्रेङ्गल हुन्छ राइट एङ्गल ट्राङ्गलमा तपाईँले अब यसमा पाइथागोरस थ्योरम लाउनु भयो भने आर भनेको चाहिँ सेभेन्टिन स्क्वायर माइनस फिफ्टिन स्क्वायर आउँछ त्यो भनेको एट हुन्छ तर अप्सनमा हाम्रो एट छैन है त्यसैले यो एट भनेको क कुनको नजिक छ यहाँ हेर्नुहोस् थ्री त हुनै सकेन थ्रीको धेरै तारा छ फिफ्टिन पनि हुन सकेन र यो फाइभ र टेनको नजिक छ र यो फाइभभन्दा टेनको नजिक भएको हुनाले हाम्रो एन्सर चाहिँ टेन सेन्टिमिटर हुन्छ त्यसैले यसलाई गोलो बीमा लाउनु होला तपाईँहरूले अब अर्को क्वेसन आयो इफ साइन टिटा प्लस कस टिटा इज इक्वल टु रुट टू फोर टिटा फोर टिटा विच अफ द फलोइङ इज करेक्ट भनेको छ र यसमा मैले अघि नै भनिसकेको छु यस्तो खालको क्वेसन आयो भने यसलाई सल्भ गर्नको लागि तपाईँसित टाइम हुँदैन तपाईँलाई जम्मा फोर्टी फाइभ सेकेन्ड हुन्छ फोर्टी फाइभ क्वेसन फोर्टी फाइभ सेकेन्डभित्र तपाईँले कोइसन बु पढेर बुझेर गरिसक्नुपर्ने हुन्छ र यस्तोमा चाहिँ हामी यो भ्यालु हुन्छ नि यो अप्सनमा दिएको भ्यालु चाहिँ हामी यो दिएको को क्वेसनको इक्वेसनमा हाल्छौँ र सेटिस्फाई गर्छ भने त्यो एन्सर हुन्छ सेटिस्फाई गर्दैन भने हामी अर्को भ्यालु हाल्छौँ है यसलाई अब हामी यो यो भ्यालुहरू इन गर्छौँ जस्तै यसमा ठिटा फोर्टी फाइभ डिग्री डिग्री राख्नुहोस् त्यो भनेको वान बाई रोड टू हुन्छ जस्तै साइन फोर्टी फाइभ हुन्छ साइन फोर्टी फाइभ भनेको वान बाई रुट टू हुन्छ कस फोर्टी फाइभ डिग्री हुन्छ कस फोर्टी फाइभ डिग्री भनेको वान बाई रू टू हुन्छ है वान बाई रोट टू प्लस वान बाई टू भनेको टू बाई टू हुन्छ र टू बाई टू भनेको रोट टू हुन्छ त्यसैले हाम्रो एन्सर भनेको ए हो र अघि पनि भनिसकेको छु र यसमा मेन ट्रिक भनेको नै क्यालकुलेटर युज गर्ने हो र क्यालकुलेटरबाट यसलाई सल्भ गर्न सक्नुहुन्छ तपाईँले म फेरि पनि देखाउँछु है यसलाई मैले अघि अब यसलाई एसी थिच्नु होला अब यसलाई टाइप गर्नु होला है तपाईँको क्यालकुलेटरमा ठिटा भन्ने हुन्न त्यसैले तपाईँले यसलाई ठिटाको ठाउँमा एक्स लेख्नुहोस् र अब कस ठिटाको ठाउँमा कस एक्स लेख्नुहोस् यसलाई ब्राकेट पनि बन्द गर्नु होला इक्वल टू हामीलाई कति छ रोड टू छ है रोट टू र अब यसलाई यसको सोल्युसन निकाल्नको लागि सिफ क्याल थिच्नु होला र तपाईँले यसमा चाहिँ यहाँ ट्वेन्टी फाइभ डिग्री छ ट्वेन्टी फाइभ डिग्री राख्दा पनि हुन्छ फोर्टी फाइभ डिग्री राख्दा पनि हुन्छ है है यसमा फोर्टी फाइभ आयो है हाम्रो सोलुसन भनेको फोर्टी फाइभ आयो है र तपाईँले यसमा भेल्यु राख्दाखेरि चाहिँ यहीँ सोल्युसनकै भ्यालु राख्यो भने छिटो हुन्छ है यसमा अलिकति केही सेकेन्ड टाइम लायो तपाईँले चाहिँ यसमा यदि फोर्टी फाइभ हाल्नुभएको भाइ एकैछिनमा निकाल्थ्यो यसले एन्सरी एक्सिकल टु फोर्टी फाइभ छ एक्स भनेको ठिटा हो त्यसैले यसको एन्सर भनेको फोर्टी फाइभ डिग्री हो है अब हामी अर्को क्वेसन हेर्छौँ टु हन्ड्रेड फिफ्टी बनाएर डिभाइड इक्वली एमङ अ सर्टेन नम्बर अफ स्टुडेन्ट्स इफ दयर वेयर ट्वेन्टी फाइभ मोर स्टुडेन्ट इज वुड एभरेज सिप लेस बनालेस द टोटल नम्बर अफ स्ुडेन्ट भनेको छ यसमा दुई सय पचासवटा बनाना छ र हामीलाई स्टुडेन्ट कतिवटा छ थाहा छैन है स्टुडेन्ट कतिवटा थाहा छैन त्यसैले स्टुडेन्टलाई एक्स मान्नुहोस् यदि स्टुडेन्ट एक्स भो भने हरेकजनाले कतिजनाले एकजनाले कतिवटा बनान पाउँछ मा मा वो वो बानी। बानी। 20, है यसमा सुरुमा हामीले यदि स्टुडेन्टलाई एक्स हो भने दुई सय पचासवटा बनाना छ त्यसैले हरेकले चाहिँ दुई सय पचास बाई एक्स आउँछ र यदि हाम्रो स्टुडेन्ट चाहिँ ट्वेन्टी फाइभ मोर थियो भने ट्वेन्टी फाइभ भनेको याक्समा ट्वेन्टी फाइभ धेरै थियो भने अब हरेकले कति पाउँछ ट्वेन्टी टु हन्ड्रेड फिफ्टी बाई एक्स प्लस ट्वेन्टी फाइभ आउँछ है याक्स हुँदाखेरि चाहिँ टु हन्ड्रेड फिफ्टी बाई एक्स आउँछ यदि हाम्रो एक्स प्लस ट्वेन्टी फाइभ छ भने टु हन्ड्रेड फिफ्टी बाई एक्स प्लस ट्वेन्टी फाइभ आउँछ तर कोइसनले के भनेको छ अब क्वेसनले चाहिँ यदि ट्वेन्टी फाइभ धेरै थियो भने हरेकले चाहिँ अब आधा हाफ बनाना लेस पाउँछ भनेको छ सुरुको भन्दा सुरुमा यति पाउँथ्यो अब उसले कति पाउँछ एक्स प्लस ट्वेन्टी फाइभ हुँदाखेरि चाहिँ हाफ बनाना लेस पाउँछ भनेको छ त्यसैले यो मा यो माइनस यो भनेको चाहिँ हाफ हुनुपर्छ है यो माइनस यो भनेको हाफ हुनुपर्छ र अब हामीले यसमा एक्सको भ्यालु निकाल्ने हो यसमा एक्स भनेको तपाईँले यसलाई हिसाब गरेर गर्नुभयो भने एक्स भनेको क्वाडेटी इक्वेसन हुन्छ क्वाडेटी इक्वेसन सल्भ गर्नलाई तपाईँलाई यो कम्तीमा पाँच मिनट लाग्छ यो सबै गर्दाखेरि तपाईँले स्टेप वाइज गर्नुभयो भने चार पाँच मिनट लाग्न सक्छ त्यसैले यसलाई हाम्रो मेन ट्रिक भनेकै क्यालकुलेटर हो क्यालकुलेटर झिकेर झिक्नुहोस् र यसलाई सल्भ गर्नुहोस् म क्यालकुलेटर झिक्छु है यसलाई मैले एसी थिच्देँ अब हाम्रो टु हन्ड्रेड फिफ्टी के छ डिभाइड बाई एक्स हो एक्स थिच्नलाई अल्फा यो थिच्नु होला माइनस माइनस के छ माइनस दुई सय पचास डिभाइड बाई एक्स प्लस ट्वेन्टी फाइभ हो इसले ची ये, ये है इक्वल टु कति हो वान बाई टू है अब यसलाई सल्भ गर्नको लागि तपाईँले सिफ्ट क्याल्सिच्नु होला र यसले भ्यालु माग्छ भ्यालु चाहिँ यहीँ यहीँको भ्यालु हाल्नु होला है मैले एकै भेल्यु हालेँ हन्ड्रेड ट्वेन्टी डिग्री हन्ड्रेड ट्वेन्टी त्यो गर्दाखेरि एक्स भनेको हन्ड्रेड आउँछ है यहाँको भ्यालु हालिदियो भने एकदम छिटो आउँछ है त्यसैले यहीँकै भ्यालु हाल्नु होला यक्स भनेको कति आयो हन्ड्रेड आयो र हाम्रो एन्सर भनेको कति रहेछ हन्ड्रेड रहेछ है क्यालकुलेटरबाट यक्स भनेको हन्ड्रेड आयो त्यसैले तपाईँले बीमा गोलो लाउनु होला है यसरी यसरी अब अर्को क्वेसनमा जाउँ द थर्ड एन्ड सिक्स टर्म अफ जियोमेट्रिक सिरिज आर इन द रेसियो वान इज टू एट इफ द एट टर्म अफ द सिरिज इज थ्रु एटी फोर देन फाइन द फिफ्थ टर्म भनेको छ यसमा चाहिँ थर्ड टर्म र सिक्स टर्म भनेको छ है थर्ड टर्म भनेको टी थ्री र टी सिक्स भनेको छ र जियोमेट्रिक्स सिरिजमा टी थ्री भनेको एआर स्क्वायर हुन्छ टी सिक्स भनेको एआर फाइभ हुन्छ टी एट भनेछ भने एआर सेभेन हुन्छ टी हन्ड्रेड भने छ भने एआर नाइन्टी नाइन हुन्छ जे पावरमा एक घटाउने है टर्मको पावरमा एक घटाइदिनु भयो भने ट्याक्क हुन्छ जस्तै यसमा थ्री थर्ड टर्म भनेको यहाँनिर थ्री हो त्यसैले थर्ड टर्म भनेको चाहिँ एआर स्क्वायर हुन्छ त्यसैले एआर स्क्वायर बाई एआर फाइभ भनेको चाहिँ वान बाई एट है AR2, AR5, ए, यो भनेको थर्ड टर्म भनेको एआर स्क्वायर सिक्स टर्म भनेको एआर फाइभ र यसको रेसी भनेको वान इज टू एट भयो यसमा अब ए र ए काटिन्छ आर स्क्वायर बाई आर फाइभ भनेको वान बाई आर क्युब हुन्छ र वान बाई एटलाई चाहिँ हामी टू क्युब लेख्न सक्छौँ यो गर्दाखेरि आर भनेको टू आउँछ र अब हामीलाई यसमा के दिएको छ एट टर्म भनेको थ्री हन्ड्रेड एट्टी फोर दिएको छ एट टर्म भनेको के हो एआर सेभेन हो त्यसैले एआर सेभेन भनेको थ्री हन्ड्रेड एट्टी फोर हुनुपर्छ है यो डाइरेक्ट यसरी लेख्नु होला किनकि हामीसित टाइम छैन फोर्टी फाइभ सेकेन्ड मात्र हुन्छ त्यसैले यसमा अब हामीले यो आरको भेल्यु आइसकेको छ ए को भेल्यु निकाल्नुपर्ने हुन्छ ए भनेको थ्री हन्ड्रेड एट्टी फोर बाई आरको पावर सेभेन हो र आर भनेको टू भएको हुनाले ए भनेको थ्री हन्ड्रेड एट्टी फोर बाई टूको पावर सेभेन हो यो क्यालकुलेटबाट गर्नु यो थ्री आउँछ है र अब हामीले के निकाल्नु पर्ने छ फिफ्थ टर्म निकाल्नु पर्ने छ टी फिफ्ट टर्म भनेको टी फाइभ हो टी फाइभ भनेको ए आरको पावर फोर हो र ए भनेको थ्री छ आर भनेको टू छ त्यसैले थ्री इन्टु टूको पावर फोर हुन्छ थ्री इन्टु सिक्सटिन भनेको फोर्टी एट हुन्छ है यो हेर्नु कि हाम्रो एमा यसरी गोलो लाउनु होला किनकि की फोर्टी एट भनेको अप्सन एमा छ अब थर्टी थ्रीमा जाउँ हामी एबी एक्स स्क्वायर प्लस वान यस्तो दिएको छ प्लस एक्स ए स्क्वायर प्लस बी स्क्वायर एबी एक्स स्क्वायर माइनस वान प्लस एक्स ए स्क्वायर माइनस बी भनेर सोधिएको छ अब यहाँ हेर्नुहोस् है हामीलाई यो फ्याक्ट एससिएफ र एल्सियम निकाल्नको लागि हामीलाई फ्याक्ट्राइजेसन गर्नुपर्ने हुन्छ है अथवा हामीलाई चाहिँ के चाहिन्छ भने दिएको एक्सप्रेसन चाहिँ फ्याक्ट्राइज फर्ममा लानुपर्ने हुन्छ यदि छैन भने त्यसैले यो फ्याक्ट्राइजेसन फर्ममा छैन यसलाई फ्याक्ट्राइज फर्ममा लानुपर्ने हुन्छ यसलाई यसलाई है र यदि हाम्रो फ्याक्ट्राइजेसन हुँदैन भने एससिएफ भनेको वान हुन्छ यसमा हाम्रो एन्सर वान नभएको हुनाले यो पनि फ्याक्ट्राइज हुन्छ यो पनि फ्याक्ट्राइजेसन हुन्छ भनेर बुझ्नु पऱ्यो है यदि हाम्रो एन्सर वान छ भने तपाईँले के बुझ्नुपर्छ भने यो फ्याक्टराइजेसन हुँदैन भनेर बुझ्नुपर्ने हुन्छ र यदि हाम्रो फ्याक्टराइजेसन हुन्छ भने एसएफ भनेको हुन्छ त्यसैले यसलाई अब यसलाई फ्याक्टराइज गर्नुपर्ने हुन्छ यसलाई खोल्नु होला यसरी एबी एक्स स्क्वायर प्लस एबी हुन्छ यसरी खोल्नु होला यसलाई पनि यसरी खोल्नु होला है अब यसलाई के गर्नुपर्छ भने यसलाई यो टर्महरूलाई रिएरेन्ज गर्नुपर्छ जस्तै एबीलाई मैले लास्टमा फ्यालिदिएँ र यहाँ माइनस एबीलाई लास्टमा फ्यालिदिन्छु अहिले अब एबीलाई मैले लास्टमा फाल्दाखेरि यस्तो हुन्छ है यसलाई अलिक फास्ट गर्नु होला जस्तै यसमा यसमा पनि ए छ यसमा ए स्क्वायर छ त्यसैले एउटा ए कमन हुन्छ यसमा एक्स स्क्वायर छ यसमा एक्स छ त्यसैले एबी एक्स चाहिँ हाम्रो यसमा कमन हुन्छ है यसमा र यसमा के कमान छ एक्स कमान छ त्यसैले एएक्स कमान लिँदाखेरि यसमा बिएक्स बाँकी रह्यो र यसमा चाहिँ ए मात्र बाँकी रह्यो र यसमा कमन के छ यसमा बी मात्र कमान छ है यो दुईवटामा यो दुईवटामा कमान के छ बी कमान छ बी कमान लिँदाखेरि यसमा बिएक्स बाँकी रह्यो र यसमा कति बाँकी रह्यो ए बाँकी रह्यो अब बिएक्स प्लस ए छ बिएक्स प्लस ए छ त्यसैले भनेको बिएक्स प्लस ए एक्स प्लस बी हुन्छ है यसको फ्याक्ट्रेसन फर्म अब यसरी नै अब यो माइनस एबीलाई लास्ट टाइम फ्यालिदिनुहोस् यसलाई रिएरेन्ज गर्ने किनकि यसलाई फ्याक्ट्रेसन गर्नुपर्ने हुन्छ मैले यसलाई फ्यालेन भने फेरि यो फ्याक्ट्रेसन हुँदैन किनकि जस्तोको त्यस्तै रहन्छ क्वेसनै हुन्छ र यसलाई मैले फ्यालिदिएँ अब यसमा कमन हेर्नुहोस् यसमा र यसमा चाहिँ ए एक्स कमान छ र ए एक्स कमान लिँदाखेरि यहाँ बिएक्स भयो र यसमा चाहिँ ए बाँकी रह्यो है र यसमा माइनस यसमा र यसमा चाहिँ बी कमान छ त्यसैले बी कमान लिनुहोस् यसमा बी कमन लिँदाखेरि बिएक्स बाँकी रहन्छ यसमा बी कमन लिँदाखेरि ए बाँकी रहन्छ है यसमा माइनस माइनस पनि कमन भएको हुनाले यसमा प्लस हुन्छ है र यसमा पनि के हुन्छ बिएक्स प्लस ए यहाँ पनि छ यहाँ पनि बिएक्स प्लस ए छ त्यसैले यो भनेको बिएक्स प्लस ए एक्स माइनस बी हुन्छ यसरी हाम्रो यसमा अब एसचिएफ भनेको कति हुन्छ बिएक्स प्लस ए यहाँ पनि छ बिएक्स प्लस ए यहाँ पनि छ त्यसैले हाम्रो एसचिएफ भनेको चाहिँ बिएक्स प्लस ए हुने रहेछ यसरी गर्न सक्नुहुन्छ र तपाईँलाई यो यदि यो फ्याक्ट्राइजन गर्न गाह्रो छ गाह्रो लाग्यो भने तपाईँले के गर्नु सक्नुहुन्छ भने यसमा यो एबिएक्सको भ्यालु एजुम गरेर पनि गर्न सक्नुहुन्छ र एज्युम गर्ने मैले चाहिँ अब यसलाई एजुम गरेर अर्को तरिकाले सिकाउँछु र यसमा म एबिएक्सको भ्यालु एज्युम गर्छु एबिएक्सको भ्यालु एज्युम गर्नको लागि चाहिँ मैले यो ए को भ्यालु चाहिँ बीको भन्दा ठुलो हुनुपर्छ किनकि यसमा ए स्क्वायर माइनस बी स्क्वायर छ र एक्सको भ्यालु चाहिँ वान भन्दा ठुलो हुनुपर्छ है र मैले यसमा ए को भेल्यु बीको भन्दा ठुलो हुनुपर्छ त्यसैले ए भनेको टू माने बी भनेको वान माने र एक्स भनेको थ्री माने र यसमा मैले ए भनेको टू बी भनेको वान र एक्सिकल्टु थ्री हाल्दाखेरि के हुन्छ यसमा ए इन्टु बी भनेको वान इन्टु टू भनेको टू हुन्छ र यो भनेको थ्री स्क्वायर प्लस वान भनेको टेन हुन्छ प्लस यो भनेको थ्री यो भनेको टु स्क्वायर प्लस वान भनेको फाइभ हुन्छ है यस्तो हुन्छ है यो टू इन्टु टेन प्लस थ्री इन्टु फाइभ हुन्छ यसरी नै यो भनेको टु भयो यो भनेको थ्री स्क्वायर माइनस वान भनेको कति हुन्छ एट हुन्छ प्लस थ्री ए स्क्वायर माइनस पी स्क्वायर ए भनेको टू स्क्वायर माइनस वान भनेको कति हुन्छ थ्री हुन्छ त्यसैले थ्री इन्टु थ्री हुन्छ र टू इन्टु टेन प्लस थ्री फाइभ भनेको कति ट्वेन्टी प्लस फिफ्टिन भनेको थर्टी फाइभ हो यो भनेको सिक्सटिन प्लस नाइन भनेको ट्वेन्टी फाइभ हो है त्यसरी थर्टी फाइभ र ट्वेन्टी फाइभ आउँछ है यता थर्टी फाइभ आउँछ यता ट्वेन्टी फाइभ र अब तपाईँलाई के निकाल्नु पऱ्यो भने थर्टी फाइभ र ट्वेन्टी फाइभको एससिएफ निकाल्ने हो त्यो भनेको कति हुन्छ थर्टी फाइभ र ट्वेन्टी फाइभको एससिएफ भनेको फाइभ हुन्छ है अब हाम्रो एससिएफ भनेको कति हुने रहेछ फाइभ हुने रहेछ अब यो फाइभ तपाईँको कुनमा फाइभ आउँछ अप्सनमा हेर्नुहोस् है जस्तै यसमा ए भनेको टू छ एक्स भनेको थ्री छ टू इन्टु थ्री प्लस वान भनेको सेभेन हुन्छ यसमा फाइभ आएन त्यसैले हाम्रो एन्सर यो होइन अब यसमा हेर्नुहोस् वान इन्टु थ्री प्लस टू भनेको कति हुन्छ वान इन्टु थ्री प्लस वान इन्टु थ्री प्लस टू भनेको फाइभ हुन्छ त्यसैले हाम्रो एन्सर भनेको बी हो है यसरी गर्दा पनि हुन्छ र हाम्रो एन्सर बी भएको हुनाले तपाईँले यसरी बीमा गोलो लाउनु होला है ल अब क्वेसनहरू कम्बाइन सोलिड मेड अप अफ सिलिन्डर अफ रेडियस अफ थ्री सेन्टिमिटर एन्ड लेन्थ याच सिएम एन्ड हाइट हेमिस्पेयर विथ द सेम रेडियस एच एच भोल्युम सेभेन नाइन्टी थ्री सिएम फाइभ एच भनेको छ यसमा चाहिँ हामीलाई के दिएको छ सिलिन्डर र हेमिस्पेयर है सिलिन्डर र हेमिस्पेयर तपाईँले दिमागमा बनाउनु होला र सिलिन्डरको भोल्युम भनेको कति हुन्छ पाइआर स्क्वायर एच हुन्छ र हेमिस्पेयरको भोल्युम भनेको टु बाई थ्री हुन्छ है टु बाई थ्री पाइआर क्युब हुन्छ है र यसमा तपाईँले यो पाइआर स्क्वायर र पाइआर स्क्वायर कमन लिन सक्नुहुन्छ त्यसैले मैले कमन लिइहालेँ पाइआर स्क्वायर कमान लिँदाखेरि के हुन्छ यसमा याच मात्र बाँकी रहन्छ यसमा टु बाई थ्री आर बाँकी रहन्छ है र हामीलाई क्वेसनले भोलौँ भनेर सेभेन नाइन्टी टू दिएको छ त्यसैले यसमा नाइन्टी टू पनि अब यसमा सबैको भेल्यु दिएको छ हामीलाई है यहाँ त सबैको भेल्यु हाल्नुहोस् र याचको भेल्यु निकाल्नुपर्ने छ यसलाई अब तपाईँले को भेल्यु डाइरेक्ट निकाल्नको लागि सजिलो हुन्छ है अब पाइला ट्वेन्टी टू बाई सेभेन राख्नुहोस् आर भनेको थ्री भयो र यो अब सबै भ्यालु हाल्दाखेरि थ्री र थ्री काटिन्छ अब तपाईँले याचको भ्यालु निकाल्नको लागि तपाईँले के गर्नुपर्ने हुन्छ यसलाई चाहिँ इक्वल टु उता फाल्नुपर्ने हुन्छ इक्वल टु उता फाल्दाखेरि डिनोमिनेटरको मुनिको चाहिँ माथि जान्छ माथिको मुनि जान्छ त्यसैले याच प्लस टू भनेको सेभेन नाइन्टी टू इन्टु सेभेन डिभाइड बाई ट्वेन्टी टू इन्टु थ्री स्क्वायर हुन्छ थ्री स्क्वायर भनेको नाइन हो है र यसमा यहाँ प्लस टू भएको हुनाले यो माइनस टू पनि लेख्नुपर्ने हुन्छ है यसरी डाइरेक्ट तपाईँले गर्नु होला है याच प्लस टू भनेको सेभेन नाइन्टी टू इन्टु सेभेन डिभाइड बाई ट्वेन्टी टू इन्टु थ्री स्क्वायर हुन्छ थ्री स्क्वायर भनेको नाइन भयो र याच भनेको कति हुन्छ याच प्लस टू भनेको यो यति हुन्छ भने याच प्लस टू भनेको यति हुन्छ भने याच भनेको चाहिँ यो माइनस टू हुन्छ है यो प्लस छ भने यहाँ माइनस हुन्छ है प्लस टू चाहिँ माइनस टू भएको हो र यसलाई गर्दाखेरि हाम्रो एन्सर चाहिँ ट्वेन्टी सिक्स आउँछ त्यसैले सीमा गोलो लाउनु होला तपाईँले यसमा भ्यालु प्लगिङ गरेर नि चेक गर्न सक्नुहुन्छ है अब थर्टी फाइभमा जाउँ थर्टी फाइभमा जाँदाखेरि यस्तो खालको क्वेसन दिएको छ यसमा टिएसए निकाल्नुपर्ने छ यसमा दुई तेह्र कोन छ र यसमा सिलिन्डर छ है र टिएसए भनेको यस्तो खालको फिगरमा टिएसए भनेको यसको सिएसए प्लस यसको सिएसए प्लस यसको सिएसए है यो कोनको सिएसए भनेको चाहिँ पाइआरएल वान लेखेँ यसको सिएसएलाई मैले यो सिलिन्डरको सिएसएलाई टू एच लेखेँ र यसको सिएसएलाई चाहिँ पाइआरएल टू लेखेँ सबैमा पाइआर कमन छ त्यसैले यो भनेको पाइआरएल वान प्लस टुएचएल टू हुन्छ र यदि हामीलाई यसमा के दिएको छ यच पनि थाहा छ यल वान भनेको थर्टी फाइभ भयो यल टू भनेको फिफ्टी थ्री भयो र याच भनेको फोर्टी भयो अब हामीलाई के थाहा छैन आर थाहा छैन है आर थाहा छैन तर हामीलाई यसमा के दिइरहेको छ यो कोनको यो के दिइरहेको छ हाइट दिइरहेको छ त्यसैले हामीले यदि कोनको स्लाइन्ट हाइट र हाइट थाहा छ भने हामीले रेडियस निकाल्न सक्छौँ र यसमा दुईतिर दिइरहेको छ तपाईँले यो फिफ्टी थ्री र फोर्टी फाइभबाट युज गर गरेर निकाल्दा पनि हुन्छ थर्टी फाइभ र ट्वेन्टी वानबाट युज गरेर निकाल्दा पनि हुन्छ त्यो गर्दाखेरि दुइटैमा रेडियस एउटै आउने खालको डाटा दिएको हुन्छ र यसमा चाहिँ आर भनेको चाहिँ रुट अन्डर थर्टी फाइभ स्क्वायर माइनस ट्वेन्टी वान स्क्वायर त्यो गर्दाखेरि ट्वेन्टी एट आउँछ है तपाईँले चाहिँ रुट अन्डर फिफ्टी थ्री स्क्वायर माइनस फोर्टी फाइभ स्क्वायर गर्दा पनि हुन्छ त्यो गर्दा पनि ट्वेन्टी एटै आउँछ यसरी अब सबै भ्यालु हाल्नुभयो भने कति आउँछ यो यो भनेको वान फोर सेभेन एट फोर आउँछ है त्यसैले यो डीमा मैले गोलो लगाएँ सिम्पल छ यो थर्टी सिक्समा जाउँ अब एमओ हन्ड्रेड ट्रेन स्टुडेन्ट सेभेन्टी स्टुडेन्ट ड्रिङ्क टी थर्टी स्टुडेन्ट ड्रिङ्क कफी एन्ड फिफ्टी स्टुडेन्ट ड्रिङ्क नन अफ देम हाउन मेनी टेक वानली वान ड्रिङ्क भनेको छ र यसमा हामीलाई वानली वान ड्रिङ्क भनेको यान वानली वान भनेको हो र यसमा यो पहिला हामीलाई यसमा यहाँ बोथ दुईवटै खाने कति थाहा था छैन त्यसैले पहिला हामी यो टी र कफी खाने पत्ता लाउनु पर्ने हुन्छ त्यसको लागि चाहिँ के गर्नुपर्छ भने एन ए प्लस एन बी माइनस एन ए इन्टरसेक्सन बी प्लस एन ए युनियन बी कम्प्लिमेन्ट भनेको एन यु हुन्छ यो भनेको नखाने भयो यो भनेको चाहिँ खाने भयो है यसले चाहिँ के के जनाउँछ खाने स्टुडेन्ट जनाउँछ यसले चाहिँ टी र कफी खाने जनाउँछ यसले चाहिँ नखाने स्टुडेन्टहरू जनाउँछ है अब यसमा यहाँ ए को ठाउँमा सत्तरी हाल्नुहोस् यान बीको ठाउँमा तिस हाल्नुहोस् यान ए इन्टरसेक्सन बी भनेर थाहा छैन त्यसलाई मैले एक्स लेखेँ अहिलेलाई र यो यान ए युनियन बी कम्प्लिमेन्ट भनेको फिफ्टिन हाल्नुहोस् र यहाँ यो हन्ड्रेड टेन हाल्नुहोस् र अब यान ए इन्टरसेक्सन बी भनेको कति हुन्छ यान ए इन्टरसेक्सन बी भनेको चाहिँ यान ए इन्टरसेक्सन बी भनेको सत्तरी प्लस तिस प्लस फिफ्टिन भनेको कति हुन्छ हन्ड्रेड फिफ्टिन हुन्छ हन्ड्रेड फिफ्टिन माइनस हन्ड्रेड टेन भनेको फाइभ हुन्छ है र अब यो भनेको फाइभ भन्छ भनेपछि अब हाम्रो टी मात्र खाने भनेको है सत्तरीजनाले चाहिँ टी मात्र टी खान्छ सत्तरीजनाले टी खान्छ पाँचजनाले टी र कफी खान्छ भन्नुको मतलब टी मात्र खाने चाहिँ कतिजना छ सत्तरी माइनस पाँच त्यो भनेको पैँसठीजना छ र तिसजनाले कफी खान्छ पाँचजनाले दुइटै खान्छ भन्नुको मतलब कफी मात्र खाने कति छ तिस माइनस पाँच तँ भनेको पच्चिस भनेको एउटा मात्र खाने टी मात्र खाने पैँसठी छ कफी मात्र खाने 25 छ भने चाहिँ एउटा मात्रा खाने कति छ प्लस पच्चिस भनेको नाइन्टी डी नाइन्टी है त्यसैले नाइन्टी भनेको अप्सन एमा छ त्यसैले हाम्रो एन्सर भनेको ए हुन्छ अर्को डिटर्मेन्ट स्ट्यान्डर्ड डिभिएसन एन्ड द कफिसियन्ट अफ भेरिएसन भनेको छ यसमा यति धेरै डाटा दिएको छ तपाईँको यो एसईमा यो पाँच मार्क्स छ मार्क्समा सोध्ने खालको क्वेसन इन्ट्रान्समा सोधेको छ यसको मतलब के हो भने तपाईँले गर्न भयो भने तपाईँको यसलाई त दस पन्ध्र मिनटै लाग्छ तपाईँले यो एसीको जस्तो गर्न थाल्नु भयो भने र यसलाई चाहिँ मेन ट्रिक भनेकै क्यालकुलेटर हो भनेको छु मैले अब म क्यालकुलेटरबाट यसलाई एकै स्टेपमा कसरी निकाल्ने त्यो देखाउँछु र मैले यसमा क्यालकुलेटर झिकेँ क्यालकुलेटर झिक्दाखेरि यसलाई मैले एसीमा लिएर गएँ पहिला सुरुमा तपाईँले यसलाई सेटिङ मिलाउनु पर्ने हुन्छ स्ट्याटिक स्टिच गर्नको लागि तपाईँले सिफ मोडमा जानु होला र यो यो डाउन एरो थिच्नु होला है डाउन एरो गरेपछि एसटी एटी भनेर फोमा छ र यसमा तपाईँले फ्रिक्वेन्सी अन गर्नु होला है यो नम्बर अफ नम्बर अफ सब भनेको यो फ्रिक्वेन्सी हो त्यसैले यसमा फ्रिक्वेन्सी अन गर्नु होला वानमा अब तपाईँ केमा जानुहोस् भने मोडमा जानुहोस् मोड थ्रीमा तपाईँको स्ट्याटिस्टिक्स भन्ने छ र तपाईँ यो वानमा जानु होला है यो वान भेरिएबल भन्ने छ वानमा जानु होला र यसमा एक्स भनेको के हो भने मिड भ्यालु हो है एक्स भनेको मिड भ्यालु हो त्यसैले जिरो र टेनको मिड भ्यालु भनेको कति हो फाइभ हो र टेन र ट्वेन्टीको मिड भ्यालु भनेको कति हो फिफ्टिन हो ट्वेन्टी र थर्टीको कति हो ट्वेन्टी फाइभ हो है थर्टी र फोर्टीको कति हो थर्टी फाइभ हो है फोर्टी र फिफ्टीको कति हो फोर्टी फाइभ हो है हाम्रो यहाँ सकियो है ल अब यसमा फ्रिक्वेन्सी पनि हाल्नुपर्ने हुन्छ है सबैमा वान वान आइरहेको छ यसमा चाहिँ अब हामीले एक्चुअल फ्रिक्वेन्सी हाल्नुपर्ने हुन्छ मिड भ्यालु फाइभ भएको फ्रिक्वेन्सी कति छ एट छ त्यसैले एट हाल्नुहोस् तपाईँले अनि त्यसपछि कति छ थर्टिन छ थर्टिन हाल्नुहोस् त्यसपछि सिक्सटिन छ त्यसपछि एट छ त्यसपछि फाइभ छ है सबै भ्यालु सबै यो टेबलै हालेर सक्नुभयो अब तपाईँ केमा जानुहोस् भने सिफ वान थिच्नुहोस् किनकि यसमा एसटिएटी लेखिरहेको छ सिफ वानमा जानुहोस् र यसमा तपाईँले के निकाल्नु पर्ने छ स्ट्यान्डर्ड डेभिएसन निकाल्नु पर्ने छ त्यसैले तपाईँले फोमा भ्यारिएन्स फोमा जानुहोस् फोमा यो फोमा गयो भने यसमा चाहिँ के हुन्छ चा? यन यो भनेको मेन यो भनेको स्ट्यान्डर्ड डेभिएसन भनेको यो हो है थ्रीमा स्ट्यान्डर्ड डेभिएसन छ त्यसैले थ्रीमा क्लिक गर्नु होला है तपाईँले त्यो थिचेपछि यसले स्ट्यान्डर्ड डेभिएसनको भ्यालु दिन्छ स्ट्यान्डर्ड डेभिएसन भनेको कति रहेछ इलेभेन पोइन्ट एट एट रहेछ है त्यसैले हाम्रो एन्सर भनेको इलेभेन पोइन्ट एट एटवाला खोज्नु पऱ्यो तपाईँले इलेभेन पोइन्ट एट एट भनेको कहाँ छ यहाँ छ है र हामीले चाहिँ यसमा यो कफिसियन्ट अफ भ्यारिएन्स पनि निकाल्नु भनेको छ र कफिसियन्ट अफ भेरिएन्स मैले ननिकाले पनि हुन्छ किनकि यो इलेभेन पोइन्ट एट एटसित मिल्ने भनेको यो एउटा मात्र छ यो डाइरेक्ट तपाईँले क्यालकुलेट नगर्दा पनि हुन्छ यदि तपाईँले चेक गर्न चाहनुहुन्छ भने सिबी भनेको चाहिँ यो स्ट्यान्डर्डेभिएसन बाई मेन हुन्छ यो मेन पनि अघि क्यालकुलेटरले दिन्छ त्यहाँबाट निकाल्दा पनि हुन्छ डाइरेक्ट तपाईँले स्ट्यान्डर्ड एसनको भ्यालु योसित मिलेको हुनाले तपाईँले डाइरेक्ट बी बीमा तपाईँले के गर्नु लाउनु सक्नुहुन्छ गोलो लाउन सक्नुहुन्छ है यसरी बिहेमा डाइरेक्ट गोलो लगाउँदा पनि हुन्छ र तपाईँलाई चेक गर्न मन लाग्यो भने सिबीको यो मिलेको छ कि छैन चेक गर्न मन लाग्यो भने तपाईँले यो फर्मुला युज गरेर चेक गर्नुहोला अब थर्टी एटमा हेरौँ टु डाइसेस आर रोल वन्स वाट इज द प्रोबिलिटी अफ गेटिङ टोटल अफ एट भनेको छ दुईवटा डाइस छ डाइसमा चाहिँ लुडोको गोटीलाई हामी डाइस भन्छौँ र यसमा चाहिँ वानदेखि सिक्सवटा हुन्छ र यो दुईवटा है यो भनेको फर्स्ट डाइस भनौँ यो भनेको सेकेन्ड सेकेन्ड डाइस भनौँ है र यसमा कति हुन्छ आउटकम है हो वान टू थ्री फोर फाइभ सिक्स आउनसक्छ फर्स्टमा पनि सेकेन्डमा पनि के आउन आउनसक्छ वान टू थ्री फोर फाइभ सिक्स सक्छ है र यसमा प्रोबाइलिटी अफ गेटिङ टोटल एट भनेको के हो यो दुईवटाको सम भनेको एट हो भन्न खोजेको है जस्तै यसमा चाहिँ यो वान र वान आयो भने सम टू हुन्छ है वान र टू आयो भने है टू र वान आयो भने कति हुन्छ थ्री हुन्छ थ्री र वान आयो भने सम फोर हुन्छ फोर र वान आयो भने फाइभ हुन्छ फाइभ र वान आयो भने सिक्स हुन्छ सिक्स र वान आयो भने सेभेन हुन्छ है यसरी नै टु र सिक्स आयो भने एट हुन्छ है जस्तै यसमा सम एट कहाँ छ यहाँ एउटा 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 छ है कतिवटा छ एट एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा छ चा है र यसमा टोटल कतिवटा इलिमेन्टहरू छ जस्तै यसमा पाँचवटा यो भयो यसमा टोटल थर्टी सिक्सवटा हुन्छ किनकि यसले छवटा दिन्छ यसले छवटा छ इन्टु छ थर्टी सिक्सवटा हुन्छ त्यसैले एट आउने प्रोबालिटी भनेको कतिवटा रहेछ एक दुई तिन चार पाँच छत्तिसवटामा पाँचवटा प्रोबेलिटी हुने रहेछ त्यसैले यसको एन्सर भनेको फाइभ बाई थर्टी सिक्स हो र तपाईँले इन्ट्रान्समा यो बनाउनलाई टाइम हुँदैन एउटा कुरा बुझ्नुपर्ने हुन्छ यो थर्टी सिक्सवटा भ्यालु भरिराख्नको लागि तपाईँसित टाइम हुँदैन त्यसैले तपाईँले के गर्नुपर्ने हुन्छ भने कुन बेला एट आउँछ त दाइसमा कुन बेला एट आउँछ त भनेर तपाईँले डाइरेक्टली भन्नु सक्नुपर्ने हुन्छ यदि फर्स्ट डाइसमा टु र सेकेन्ड डाइसमा सिक्स आयो भने एट आउँछ यदि हाम्रो फर्स्ट डाइसमा थ्री सेकेन्ड डाइसमा फाइभ आयो भने एट आउँछ यदि हाम्रो फर्स्ट डाइसमा फोर सेकेन्ड आइसमा पनि फोर आयो भने एट आउँछ फर्स्ट डाइसमा फाइभ सेकेन्ड आइसमा थ्री आयो भने एट आउँछ फर्स्ट डाइसमा सिक्स र सेकेन्ड आइसमा टू आयो भने एट आउँछ भनेको मतलब कतिवटा रहेछ यसमा एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा त्यसैले फाइभ बाई थर्टी सिक्स हुन्छ यसरी तपाईँले है यो, यो छोटो तरिकाले गर्नुपर्ने हुन्छ यसरी किनकि हामीसित टाइम हुँदैन र हाम्रो एन्सर भनेको कति रहेछ फाइभ बाई थर्टी सिक्स त्यो भनेको एमा गोलो लाउनु पऱ्यो यसरी है अब हामी अर्को क्वेसनमा जाउँ सल्फर एबिसी भनेको चाहिँ थ्री ए माइनस बी प्लस सी इक्वल टु टू माइनस फिफ्टिन ए प्लस सिक्स बी इक्वल टु होइन फाइभ ए माइनस टु बी प्लस टु सी इक्वल टु वान यसमा थ्रीवटा भेरिएबल भएको साइमल्टेनियस इक्वेसन दिएको छ तपाईँहरूले या साइमल्टेनियस इक्वेसन पढ्नु भएको छैन टु भेरिएबल मात्र पढ्नु भएको छ र टु भेरिएबल गर्नलाई नि तपाईँहरूले चाहिँ चार पाँच मिनट लाउनु हुन्थ्यो होला र अब यसमा थ्री भेरिएबल दिएको छ थ्री भ्यारिएबलको लागि त झन् कति घन्टा लाग्छ होला र यसलाई चाहिँ अब हामीले चाहिँ के गर्ने हो भने मेन ट्रिक भनेकै के हो यसलाई क्यालकुलेटरबाट सल्भ गर्ने है अथवा यसलाई भ्यालु प्लग इन गर्ने दुईवटा मात्र ट्रिक छ सेन्जेबरको इन्ट्रान्सको लागि मैले दुईवटा मात्र ट्रिक दिन्छु एउटा त क्यालकुलेटरबाट सल्भ गर्ने एउटा त भ्यालु प्लग इन गर्ने है अप्सनमा दिएको भ्यालु चाहिँ क्वेसनमा हाल्ने र सबसे सजिलो भनेको क्यालकुलेटर युज गर्न पाउनु भएको हुनाले चाहिँ तपाईँले क्यालकुलेटर युज गर्ने म क्यालकुलेटर झिक्छु मैले क्यालकुलेटर झिकेँ यसलाई कहाँ राखौँ त यहाँ अटेन ठिकै छ यसलाई अब तपाईँले यसलाई सल्भ गर्नको लागि तपाईँहरू मोड इक्वेसन मोडमा जानुपर्ने हुन्छ मोड फाइभमा चाहिँ इक्वेसन यो थ्री भेरिएबल भएको हुनाले यो एबिसिडी भनेको एबिसी भनेको यो टुमा छ त्यसले यसमा टुमा जानुहोस् अब फर्स्ट इक्वेसनमा हेरौँ ए को कपिसियन कति छ थ्री छ बीको कपिसिसन कति छ माइनस वान छ केही छैन भन्नु मतलब वान हो सीको कफिसन के छ सी मात्र छ त्यसैले वान छ र इक्वल टु उता के छ टू छ है अब तपाईँ अब तपाईँ तपाईँ यो यहाँ हेर्नुहोस् है अब यो सेकेन्ड इक्वेसनमा हेर्नुहोस् ए को कपिसन कति छ माइनस फिफ्टिन बीको कफिसियन कति छ बीको कपिसन सिक्स छ सी एक। को कपिसिसन कति छ माइनस फाइभ छ इक्वल टु उता कति छ फाइभ छ त्यसैले फाइभ हान्नुहोस् अब यसमा हेर्नुहोस् लास्ट इक्वेसन ए को कपिसन कति छ फाइभ छ बीको कपिसिसन कति छ माइनस टू छ सीको कपिसन कति छ टू छ र इक्वल टु उता कति छ वान छ है अब यसलाई इक्वल टु थिनुहोस् अब इक्वल टु थियो भने ए भनेको एकै भेल्यु थ्री एकै भ्यालु थ्री आयो अब बीको भ्यालु पनि दिन्छ अलि फिफ्टिन एट है थ्री फिफ्टिन एट भनेको चाहिँ अप्सन बीमा छ त्यसैले हाम्रो एन्सर भनेको बी हो है यो चाहिँ हाम्रो एन्सर हो त्यसैले बीमा गोलो लाउनु होला अब यो भनेको लास्ट क्वेसन छ अन्त सम अफ एनुअल कम्पाउन्ड इन्ट्रेस्ट एन्ड सेमी एनुअल कम्पाउन्ड इन्ट्रेस्ट अन अ सम अफ मनी फर टू इयर्स एट द रेट अफ ट्वेन्टी पर्सेन्ट पर एनएम इज एटिन थाउजन्ड एट्टी टू अनि द डिफरेन्स भनेको छ यसमा एउटा कुरा तपाईँले अर्को एउटा नोट टिप्नु होला कम्पाउन्ड इन्ट्रेस्टमा सेमी एनुअल कम्पाउन्ड इन्ट्रेस्ट चाहिँ एनुअल कम्पाउन्ड भन्दा धेरै हुन्छ त्यो एउटा नोट टिपिराख्नु होला यो काम लाग्छ तपाईँलाई र मैले यसमा चाहिँ सिआइसेमी प्लस सिआई भनेको यो लेखेँ है यसमा पी कमन लिइसकेको छु यदि यो दुईवटा मल्टिप्लाई गर्नुभयो भने यो सेमीको फर्मुला बन्छ र पी र यो मल्टिप्लाई गर्नुभयो भने सिआईको फर्मुला भन्छ है सिआई एनुको र मैले यसमा सिआइसिएमई माइनस सिआई लेखेँ है सिआई माइनस सेमी किन लेखिनँ किनकि सेमी चाहिँ सिआईभन्दा ठुलो हुन्छ त्यसैले चाहिँ मैले पहिला सेमीलाई अगाडि लेखेको हो यो फर्मुला हुन्छ र यसमा तपाईँले के पत्ता लगाउनु पर्नेछ यो यो भ्यालु पत्ता लाउनु पर्ने छ है यो पत्ता लगाउनु पर्ने छ र हामीलाई क्वेसनले चाहिँ सिआइसिएमी प्लस सिआई यो दुईवटाको एडिसन दिएको छ त्यो यो भनेको वान एट जिरो एट टू दिएको छ है र आर भनेको हामीलाई कति दिइरहेको छ आर भनेको ट्वेन्टी पर्सेन्ट दिइरहेको छ र टी भनेको हामीलाई कति दिइरहेको छ टु इयर्स दिइरहेको छ र हामीलाई के थाहा छैन यसमा पी थाहा छैन है त्यसैले पहिला सुरुमा पी पत्ता लाउनु पर्ने हुन्छ पी भनेको के हुन्छ वान एट जिरो एट टू डिभाइड बाई यो हुन्छ है त्यसैले म क्यालकुलेटर झिक्छु मेन ट्रिकै क्यालकुलेटर हो र मैले क्यालकुलेटर झिक्केको छु यसलाई मोड वानमा लानु होला तपाईँहरूले यसरी सी वान एट जिरो एट टू है यसलाई वान एट जिरो एट टु डिभाइड बाई तपाईँले के गर्नु पऱ्यो यो गर्नु पऱ्यो है यो त्यो गर्दाखेरि यसमा ब्र्याकेट राख्नुहोस् फेरि ब्र्याकेट राख्नुहोस् फेरि ब्र्याकेट राख्नुहोस् वान प्लस आर भनेको कति छ ट्वेन्टी छ डिभाइड बाई 200 चा, टू हन्ड्रेड गर्नुहोस् पावर भनेको कति छ हाम्रो टु टी हुन्छ है टी भनेको टू छ त्यसैले यसमा पावर फोर हुन्छ माइनस वान ब्र्याकेट क्लोज गर्नुहोस् प्लस फेरि ब्र्याकेट राख्नुहोस् फेरि ब्र्याकेट राख्नुहोस् अब वान प्लस आर भनेको ट्वेन्टी बाई हन्ड्रेड पावर कति हो पावर कति हो पावर टू हो अब माइनस वान छ अनि ब्र्याकेट क्लोज गर्नुहोस् है अनि फेरि ब्रेकेट क्लोज गर्नुहोस् दुईवटा ब्रेकेट छ है त्यो गर्दाखेरि कति आउँछ यहाँ ट्वेन्टी थाउजन्ड आउँछ है पी भनेको कति आयो ट्वेन्टी थाउजन्ड आयो है पी भनेको ट्वेन्टी थाउजन्ड आयो अब यसलाई के नचलाइकन मैले सिआइसिमी र यो यो भनेको डाइरेक्ट निकाल्छु म अब एट्टिन थाउजन्ड एट्टी टूको ठाउँमा म अब यो मान्छे म पी हाल्छु है अब पी भनेको कति छ यहाँ पी भनेको ट्वेन्टी थाउजन्ड हुन्छ अघि डिभाइडको ठाउँमा अब मल्टिप्लिकेसन हुन्छ अब यहाँ प्लसको ठाउँमा यहाँ माइनस हुन्छ त्यसैले यो माइनस खोज्न गएमा यहाँ हेर्नुहोस् त प्लसको ठाउँमा माइनस राख्नुहोस् र इक्वल टु चिर्नुहोस् त्यो भनेको हाम्रो एन्सर हो हाम्रो एन्सर भनेको फोर एट्टी टू रहेछ है त्यसैले हाम्रो एन्सर भनेको डी रहेछ किनकि फोर एट्टी टू डीमा छ त्यसैले हाम्रो कति रहेछ डी रहेछ किनकि डीमा हाम्रो फोर एट्टी टू छ त्यसैले डीमा गोलो लाउनु होला र यसमा केही कन्फ्युजन छ भने तपाईँहरूले सोध्न सक्नुहुन्छ र तपाईँहरूले मेरो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने कृपया मेरो च्यानल पनि सब्सक्राइब गरिदिनु होला थ्याङ्क यू